नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी वर्ष 2077 को समीक्षा गर्छौं। वर्ष 2077 अत्यन्तै कठिन सामाजिक आर्थिक परिवेशबाट हामीले सुरु गरेका थियौं, तर हाम्रा अघिल्तिर प्रशस्तै राजनीतिक सम्भावना थियो वर्ष 2077 का निम्ति। तर 2077 सालमा जत्तिकै राजनीतिक वितृष्णा र बेमेलको घटना सम्भवतः कहिल्यै पनि नेपालीले देख्नु परेन, भोग्नु परेन। ठूलो सम्भावना बोकेर आएको 2077 साल कतिका सम्भावनाहरू सार्थक बनाउन सफल भयो अथवा असफल भयो? संवादका लागि विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। नयाँ वर्षको सबै क्यापिटल टिमलाई पनि नेपाली जनतालाई पनि शुभकामना। वर्ष 2077 सुरुका दिनमा हामी जुन बिन्दुमा आज हामीले 78 साल सुरु गर्दैछौँ, सामाजिक हिसाबमा, आर्थिक हिसाबमा र स्वास्थ्य चुनौतीका हिसाबमा हामी त्यही बिन्दुमा छौँ अहिले आजका दिनसम्म। तर 77 साल एउटा ठूलो राजनीतिक सम्भावनाका बीचबाट सुरु भएको थियो। हामी कसरी त्यो वर्षलाई बिट मार्दैछौँ? अब राजनीतिक सम्भावना, आर्थिक सम्भावना, सामाजिक एउटा नयाँ उचाइ हैन, सबै कुराहरू चाहिँ सम्भव कतिखेर हुँदो रहेछ भने जतिखेर चाहिँ राज्य सञ्चालकहरूको बीचमा विवेक हैन, अनि अलिकति संवेदनाहरू, अलिकति के छ भने मेहनत गर्ने बानी र समन्वयकारी भूमिका भयो भने चाहिँ मुलुकले फड्को मार्छ। थुप्रै क्राइसिसमा पनि, थुप्रै वर्ल्ड वार सेकेन्ड पछि नै हो चाहिँ जापान पनि चम्केको, जर्मनी चम्केको हैन, सङ्कट आफै सम्भावना बोकेर आउँछ। नेपालमा पनि के भने चैत्र 11 2076 चाहिँ एउटा ठुलो सङ्कट र लकडाउन भएर आयो। अब हामी आज 1 वर्ष भयो करिब करिब लकडाउन र कोरोनाबाट पीडित भएको। नेपालमा लकडाउन गर्दाखेरि कोरोनाको सङ्ख्या पनि थिएन, त्यो ठुलो समस्या पनि भएर लकडाउन गरेको होइन। सम्भावित आशंकामा हामीले चाहिँ लकडाउन गऱ्यौँ। अब 1 वर्षको समीक्षा सायद तीबाट गर्नु पर्ला हैन। एकातिर चाहिँ लकडाउन चाहिँ भयो। लकडाउनले के ल्यायो भन्दाखेरि चाहिँ यस्तो कम्प्लिट लकडाउन चाहिँ संसारको 1-2 वटा मुलुकमा मात्रै भयो जस्तो नेपालमा भयो। 1-2 वटा मुलुक छोडेर 1 दर्जन मुलुकमा यस्तो कम्प्लिट लकडाउन चाहिँ कहीँ पनि भएन। किन यहाँ हामीले कम्प्लिट लकडाउन गर्नु परेको होला हैन? मैले चाहिँ जुन ढङ्गले स्वास्थ्य क्षेत्रमा काम गर्ने विशेषज्ञहरू या चाहिँ यो भाइरसलाई चाहिँ बुझ्ने चाहिँ मानिसहरू, नेपालको ब्युरोक्रेसीहरूसँग केही चाहिँ यसो छलफल गर्ने मौका मिलेको थियो। हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर चाहिँ सबैभन्दा पुवर छ। हाम्रो नेपालको चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चर त्यहाँबाट सुरु गर्न सकिन्छ। यो एउटा सम्भावना यो कोरोनाले लिँदै आएको के थियो भने यस्तै हेल्थ इन्फ्रास्ट्रक्चर अत्यन्तै कमजोर भएको युरोपमा कहिले प्लेगले, कहिले स्मल पक्सले, कहिले काला ज्वरोले त्यहाँको हेल्थ सेक्टरलाई चाहिँ जबरजस्त किसिमले वैज्ञानिकहरू ताते, त्यहाँका इन्सुरेन्स कम्पनीहरू त्यहाँ ताते, त्यहाँको सरकार तात्यो, त्यहाँको चाहिँ सबभन्दा ठुलो त चाहिँ फेडरल स्ट्रक्चर अन्तर्गत रहेका साना साना पोलिटिकल युनिटहरू चाहिँ सबै तातेर के गरे भन्दाखेरि चाहिँ ओहो यो मानवीय पक्षलाई एड्रेस गर्नुपर्छ भनेर युरोपमा र संसारमा हेल्थ क्राइसिसहरू आउँदाखेरि हेल्थ फेसिलिटिजहरूको बारेमा धेरै ठुलो चिन्तन छलफल भएको। हामीले आज विभिन्न रोगबाट मुक्त पाएका छौँ भने नयाँ नयाँ भाइरसहरू त आइरहेकै छ। जस्तो अहिले कोरोना आयो होइन, योभन्दा अगाडिका थुप्रै भाइरसहरूलाई, बीसीजीलाई, स्मल पक्सलाई, प्लेगलाई मानव सभ्यताले, मानव जातिले जित्न सकेको हो भने त्यो क्राइसिसबाट गुज्रेर नै जितेको हो। नेपालमा चैत्र 11 गते हामीले लकडाउन गर्दाखेरि अगाडिका सम्भावनाहरू थुप्रै थिए। त्यतिखेर नेपालमा मलाई लाग्छ फाटाफुट्ट कोरोनाको केस लकडाउन गर्दा एउटा केस थियो हामीसँग देखिएको थियो। हामीसँग स्वास्थ्य क्षेत्रको म्यान पावर छैन, भौतिक पूर्वाधार छैन, त्यो रोगको भाइरसको बारेमा बुझ्न सक्ने हाम्रो क्षमता छैन। हाम्रो होइन, संसारकै थिएन। र त्यसलाई हामीले चाहिँ त्यसले धेरै ठुलो क्षति ल्याउँछ भनेर हामीले कम्प्लिट लकडाउन गऱ्यौँ। त्यहाँसम्म ठिक थियो। अब लकडाउन चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ लकडाउन चाहिँ जनतालाई गरिन्छ केही काललाई। के को लागि गरिन्छ भने जनतालाई, जनता एसेम्बल हुन नपाउन्, भेला नहोस्, ट्रान्समिसन रोगको नहोस्, यी सबै कुराहरू चाहिँ सतर्कताका एउटा सचेत सरकारले सतर्कताको लागि यो सब गर्छ र त्यही पिरियडमा वार फुटिङमा हेल्थ फेसिलिटिजहरू बढाउँछ। नेपालमा दुर्भाग्यले के हो भने चैत्र 11 गते लकडाउन भयो, बरु जनताहरू सट्टै बाहिर आए। जनता को बाहिर आयो
भन्दा जो माइग्रेन्ट लेबर थिए बाहिर आयो। मैले ख्याल गर्नुभयो भने लकडाउन पछि नेपालको हाइवे काठमाडौँबाट बाहिर निस्किने मार्जिनलाइज कम्युनिटीहरू जो चाहिँ मधेसीहरू यहाँ काम गर्न आएका थिए, जो दलितहरू चाहिँ जो चाहिँ इकोनोमिकली ब्याकवर्ड थिए, तिनीहरू चाहिँ सबै स्वात्तै लाएर बाहिर आए। सरकार चाहिँ लकडाउन गर्दाखेरि त्यो पिपुललाई कसरी एड्रेस गर्ने भनेर सोचेन। त्यसलाई कसरी चाहिँ उनीहरूको घर पुगाउने सेफली त्यो पनि सोचेन। आज यो जुन सेकेन्ड वेभ थर्ड वेभ जुन चाहिँ चाइनामा किन आएको छैन, इन्डियामा किन यत्रो वेभहरू आइरहेको छ, नेपालमा फेरि किन सुरु हो भन्दा नेपालमा ती चाहिँ मानिसहरू क्यारियर भए, ती मानिसहरू जो चाहिँ मुभ भएर लागे। त्यसले गर्दा अब सरकार फेरि दुर्भाग्यले के भनौँ भने जो इन्डियाबाट पनि नेपालमा आए चैत्र 11 गतेपछि तिनीहरू क्वारेन्टिनमा बस्ने तिनीहरूको प्रपर व्यवस्था भएन। सबैलाई थाहा छ नेपाल सरकारको चाहिँ क्षमता चाहिँ कम छ। क्षमता कम केमा छ भन्दाखेरि चाहिँ व्यवस्थापनमा कमी छ, सोचमा कमी छ, हैन, फ्यासिलिटिजहरुमा कमी छ। तर जति छ त्यति पनि सम्बोधन हुन सकेन। नदीको बगरमै राख्नुपर्ने क्षमता नेपालको होइन कि, हैन। नदी पौडिएरै आउनुपर्ने व्यवस्था पनि नेपालमा होइन। महाकालीतिर त पौडिएरै आए। काठमाडौँबाट बाटोभरि फुटपाथमा हिँड्दै जानुपर्ने या हाइवेमा हिँड्दै जानुपर्ने, पानी पनि खान नपाउनु पर्ने यो अवस्था पनि नेपालको होइन। अर्थात् के देखियो भने एउटा कुरा चाहिँ क्लियर कट के देखियो भने एउटा न्यारेटिभ्स नै मैले चाहिँ बनाएँ त्यसपछि कि जनता ती अभाव वञ्चनामा र सीमान्तकृत जनतासँग चाहिँ सङ्कटमा सरकार चाहिँ नपुग्ने रहेछ। यो क्लियर कट देखियो। राज्य हुनुको अनुभूति हो। कसलाई भएन भन्दा ठिक छ, मिडल क्लासलाई या कर्मचारीलाई या सेनालाई या प्रहरीलाई बन्द हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ आफूले डे टु डे गरिरहेको जिम्मेवारीबाट ती मुक्त भएर घर बस्न पाए। उनीहरूको लागि हनीमुन पिरियड भयो फेरि त्यो, होइन। कसैको पनि तलबकट्टा नेपालमा भएको मैले सुनेको छैन। आजसम्म पनि इन्डियामा पार्लियामेन्टेरियनको, ब्युरोक्रेट्सको, रिटायर्ड पेन्सनरको सबैको चाहिँ 60% भन्दा प्लस स्यालेरी दिएको छैन। सरकारले के भनेको छ भने हामी सङ्कटमा छौँ, संसारमै त्यो भयो, योगदान गर, तिमीहरू योगदान गर, होइन। तर नेपालमा के हो भने सङ्कटमा को पर्यो भन्दाखेरि चाहिँ कोरोनामा दुर्भाग्यले फेरि कस्तो बेलामा पर्यो भने जुन बेलामा 2/3 कम्युनिस्ट सरकार थियो नेपालमा, जोसँग के अपेक्षा गरिन्छ भने गरिब, किसान, दलित, अब हेर्नु न, अब कुन सेक्टरमा हामीले चाहिँ अब 77 साललाई सम्झिने सम्भावना के थियो भने ती मानिसहरू जो चाहिँ झन्डै चाहिँ मलाई लाग्छ इन्टरनल र इन्टरनेसनल माइग्रेसन गरेर नेपालमा 50 देखि 60 लाख मान्छेहरू चाहिँ छन् जो चाहिँ नेपालको बोर्डरलाई क्रस गरेर बाहिर जान्छन् र जो चाहिँ आफ्नो घरबाट रोजगारीको लागि जीविकाको लागि आफ्नो घरबार छोडेर एक जिल्लाबाट अर्को जिल्लामा जान्छन्। नेपालको यो माइग्रेसन चाहिँ जुन चाहिँ क्यारेक्टर छ संसारमै छ यो र नेपालमा सबभन्दा बढी छ। त्यसको सङ्ख्या चाहिँ झन्डै चाहिँ जनसङ्ख्याको चाहिँ 20 देखि 30% छ, 20-25% छ। त्यो नेपालको ब्याकबोन हो, आर्थिक ब्याकबोन हो। आज यत्रो क्राइसिसको बेलामा पनि म आज पनि हेर्दै थिएँ, अहिले चाहिँ झन्डै 6 देखि 7 खरब रेमिटेन्स नेपाल भित्रिएको छ। झन्डै यो 1 वर्षमा 10 खरब रेमिटेन्स भित्रिन्छ र त्यसले को पालिन्छ भने यहाँको चाहिँ 3 देखि 4 लाख ब्युरोक्रेट्सहरू जो डिफेन्समा छन् या सरकारी कर्मचारी, त्यो कुनै किसानलाई जाने पैसा होइन, त्यो जाँदैन। त्यो यहाँको पोलिटिसियनहरू जो हजारौंको सङ्ख्यामा छन् र करबाट पालिएका छन्। त त्यत्रो चाहिँ जुन चाहिँ समुदाय, जुन चाहिँ मानिसले देश र विदेशबाट चाहिँ उत्पादनमा भाग लिएर त्यो गरिरहेको थियो, तिनीहरूको लागि चाहिँ सरकारले लकडाउन त लगायो तर कुनै स्टिमुलेस प्याकेजहरू ल्याएन। नेपाल एउटा यस्तो देश हो चाहिँ कृष्णजी जसले चाहिँ अब डाइरेक्ट गरिबहरूलाई सम्बोधन गर्नको लागि 0 सहयोग गर्यो। नेपाल संसारमा बङ्गलादेशमा पनि यस्तो भएन, पाकिस्तानमा पनि भएन, इन्डियामा त धेरै राम्रो स्टिमुलेस ल्यायो। अब डेभलप कन्ट्री अमेरिकाको त कुरै नगरौँ, होइन। अमेरिकाले त यही 1-1.5 वर्षमै चाहिँ $5 ट्रिलियन को त नोटै वितरण गर्यो पब्लिकलाई। नयाँ नोटै छापेर उसले चाहिँ अगाडि बढ्यो। त्यसको लागि अब के गर्नुपर्ने हो त्यो सबै कुराहरू गर्यो। मैले चाहिँ के भनेको भने किन चाहिँ नेपालमा यस्तो भयो होला त? के नेपालमा चाहिँ डिपोजिट थिएन त? त्यो पनि थियो। के नेपाल त्यसको लागि गर्नको लागि म्यान पावर थिएन? त्यो पनि छ। लकडाउनमा सरकार सबभन्दा एक्टिभ हुन्छ। दुर्भाग्यले नेपालको लकडाउनमा नेपालको ब्युरोक्रेसी, नेपालको डिफेन्सले अलिकति काम गरौँ र नेपालको पोलिटिसियनहरू आफै
आफै लकडाउन भए। पिपुललाई लकडाउन गरेर पिपुललाई घर घरमा फेसिलिटी पुगाउने बेलामा पिपुलहरू चाहिँ सडकमा आउन बाध्य भए, किनभने उनीहरूलाई घर फर्किनु पर्ने थियो। तर पोलिटिसियनहरू त आखिरमा कतिखेर बाहिर निस्किए भन्दाखेरि चाहिँ यही चाहिँ कोरोनाकै महामारीको बिचमा पनि कुन बेला बाहिर निस्कियो भने जब चुनाव हुन्छ कि आफ्नो स्वार्थ देखेपछि अस्ति जब प्रधानमन्त्रीले चाहिँ संसद विघटन गरे नि, नेपाली काङ्ग्रेस, नेकपा के अरे माओवादी, माले, एमाले सबैलाई चाहिँ चुनाव लाग्यो नि एकपल्ट, जसपा होइन। तर त्यो बेला चाहिँ कोही पनि बाहिर निस्किएन जुन बेला लकडाउन थियो। कोरोनाको कहर त्यो बेला पनि थियो, कोरोनाको कहर अहिले पनि छ। तर पोलिटिसियनहरूको कस्तो एकदमै चाहिँ नितान्त निजात्मक स्वार्थहरूले चाहिँ भरिएको नेपालमा देखियो भने इन्डियामा तपाईँले ख्याल गर्नुभयो भने प्रधानमन्त्रीले राष्ट्रको नाममा कोरोनाको बेलामा कैयन पटक सम्बोधन गरेका छन्। अमेरिकन राष्ट्रपति जसलाई हामी बिर्सिन चाहन्छौँ डोनाल्ड ट्रम्पलाई, उनी हरेक दिन जस्तो आएर चाहिँ जनताको बिचमा चाहिँ उभिएका छन्, फ्याक्ट बाहिर ल्याइरहेका छन्, प्रेससँग कुरा गरेछन्। त नेपालको यो 77 सालमा चाहिँ अब यसरी जाँदाखेरि यसरी सोच्दाखेरि के हुन्थ्यो भने नेपाल एउटा झन्डै भूपरिवेष्टित देश थियो। नेपालको टुरिज्मलाई जोगाउन सकिन्थ्यो त्यतिखेर राम्ररी काम गरेको भए होइन। भन्दा माथि तपाईँले भनेका कुरा चाहिँ 77 सालमा जनताले, त्यो तल्लो तहको जनताले जो सत्ताको बाछिटाभन्दा बाहिर छ, त्यो चाहिँ त्यसले राज्य हुनुको अनुमति पाएन। तपाईँले देखिराखेको सम्भावनाका कुरा चाहिँ के थियो? मैले देखेको सम्भावना चाहिँ सबभन्दा ठुलो के थियो भने नेपालमा इन्टरनेसनल चाहिँ हामी जुन ढङ्गको चाहिँ टुरिज्म थियो नेपालको इकोनोमीको, टुरिज्मलाई एक ढङ्गले अगाडि बढाउन सकिन्थ्यो, डोमेस्टिक टुरिज्मलाई पनि सकिन्थ्यो। नेपालमा कन्ट्याक्ट ट्रेसिङ गर्ने, त्यसलाई चाहिँ के छ भने भन्दाखेरि चाहिँ टेस्टिङ गर्ने, अनि तिनीहरूलाई चाहिँ क्वारेन्टिन गर्ने, जो भएकोलाई प्रपरली क्वारेन्टिन गर्ने, त्यो गरेर चाहिँ एउटा मेसेज के दिन सकिन्थ्यो भने साउथ एसियामा नेपाल इज सेफ, नेपाल चाहिँ सेफ छ भनेर डोमेस्टिक टुरिज्म र इन्टरनेसनल टुरिज्मलाई त्यो ढङ्गले अहिले भनौँ न, अहिले त्रिभुवन एयरपोर्टलाई चाहिँ 24 घण्टा खुला राख्न सकिन्छ अगर त्यहाँ भरपर्दो टेस्टिङ गर्ने हो भने। त्यहाँ टेस्टिङ गर्न लिने 24 घण्टाको लागि तिमीहरू चाहिँ मतलब घुम्न आउन सक्छौ, तर 24 घण्टाको लागि होटलमा बस, तिमीहरूको चाहिँ हामी स्वैप टेस्टिङ गर्छौँ, 24 घण्टामा जो ओके हुन्छ त्यो जाओ, जो चाहिँ के छ भन्दाखेरि चाहिँ पोजिटिभ आउँछ त्यो त्यही कोठामा बस, 14 दिन बस र त्यसपछि मात्रै निस्क भनेर। यो गर्नलाई कुनै गाह्रो छ? केही गाह्रो थिएन नि। नेपाल जस्तो देशमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट थियो, त्यहाँ चाहिँ 10 वटा सेन्टर बनाएर संसारलाई चाहिँ आह्वान गर्न के सकिन्थ्यो भने यहाँ आउँदा हुन्छ, हामी तिमीहरूको टेस्टै गरेर 24 घण्टा चाहिँ कोठामा राख्छौँ, तिमीहरू होटलमा बस, टेस्टको रिपोर्ट आउँछ, तिमीहरू फ्री छौ घुम्नलाई। त नेपालको टुरिज्म कहाँ जान्थ्यो होला होइन? धेरै अगाडि बढ्न सक्थ्यो। डोमेस्टिक टुरिज्ममा पनि कहीँ न कहीँ अहिले त के थियो र पछिल्लो फेजमा त 12 घण्टामा चाहिँ त्यो रिपोर्ट आउँथ्यो। बिहान मैले अस्ति चाहिँ उहाँ अन्डमान निकोबार द्वीप जाँदाखेरि चाहिँ अब टेस्टिङ गर्नु पर्यो भनेर चाहिँ 7-8 बजीतिर दिएको थिएँ। बेलुका 4-5 बजे बेलुका 4 बजे मलाई त्यो रिपोर्ट आयो, त्यो रिपोर्ट लिएर म अन्डमान पुगेँ होइन। त भनेपछि नेपालले त्यो सबै गर्नेसम्म क्विकली अगर यहाँ स्मार्ट सरकार हुन्थ्यो भने, अगर यहाँ फोकस चाहिँ सरकारको चाहिँ सम्भावना हेर्नु अपार थियो नि, हेल्थ सेक्टरलाई चाहिँ त्यही बेलामा जबरजस्त किसिमले नयाँ इनपुट दिन सकिन्थ्यो नेपालको हेल्थ सेक्टरलाई। नेपालको एजुकेसनलाई पनि नयाँ ढङ्गले आइटीसँग जोड्न सकिन्थ्यो क्विकली युवाहरूलाई। अहिले त कस्तो भयो भने चाहिँ सम्भावना कस्तो थियो भने नेपालमा चाहिँ 100-200 जना आइटी विशेषज्ञ युवाहरू जो चाहिँ 20-22-25 वर्षका छन्, तिनीहरूलाई सम्पूर्ण पब्लिक स्कुलमा तिमीहरूले आइटी चाहिँ कनेक्ट चाहिँ गराएर घर बसेर पढ्ने गरी या सोसियल डिस्टेन्सिङ क्रिएट हुने गरी त्यो गर भनेर जब पनि क्रिएट हुन्थ्यो। नेपालको चाहिँ सोसियल इन्फ्रास्ट्रक्चर जसलाई हामी हेल्थ र एजुकेसन भन्न ठान्छौँ, त्यसको क्वालिटी पनि इन्हान्स हुन्थ्यो। र त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ यो यसरी चाहिँ आज लाखौँ झन्डै 50-60 लाख चाहिँ के छ भने केटाकेटीहरू अब यहाँ भनौँ न एउटा चाहिँ बुढाली कण्ठको र चाहिँ जेम्स स्कुलको विद्यार्थीहरू पढ्लान् या रातो बङ्गलाको पढ्लान् होइन। तर यहाँको यिनीहरूलाई त संसारभरि पढ्ने ठाउँ खाली छ नि। म विराटनगरमा बस्छु प्रायः होइन, विराटनगरको चाहिँ म रङ्गेली त्यो डाइनिया सुनसरीतिर जान्छु, झापाको पब्लिक स्कुल कहीँ पढाइ भएको छैन। कसरी पढाइ हुन्छ? पब्लिकसँग जोड्न सकिन्छ, कहीँ पनि जोड्न सकिन्छ, तर त्यसको सम्भावना अपार थियो। यस्तै क्राइसिसमा आफ्नो जनशक्तिको पनि सदुपयोग हुन सक्थ्यो। हामीसँग प्रशस्त यस्ता युवाहरू छन् जो अहिले नयाँ नयाँ स्टार्टअपहरू सुरु गरिरहेका छन्। अहिले हेल्थ र एजुकेसनमा ती युवाहरूको स्टार्टअप सुरु भएकै छैन।
त्यो सम्भावना अपार थियो। हेर्नुहोस्, वास्तवमा मलाई त के लागेको थियो भने चाहिँ प्रधानमन्त्री ओलीको अब एउटा विलक्षण प्रतिभालाई बुझ्दाखेरि हरेक क्षेत्रमा उहाँले आफ्नो ज्ञान अहिले बाँड्दै हुनुहुन्छ होइन। कुनै क्षेत्र यस्तो छैन जहाँ उहाँले ज्ञान नबाँटेको होस्। उहाँको त्यो क्षमतालाई देख्दाखेरि उहाँले चाहिँ 2-4वटा सेन्टरहरू चाहिँ पूर्वाञ्चलमा, मध्यमाञ्चलमा, पश्चिमाञ्चलमा खोलेर त्यहाँ 100जना चाहिँ युवाहरूलाई हेल्थ र एजुकेसनको चाहिँ सारा समाजसँग लिङ्क गरेर इन्फर्मेसन लिने, कति मान्छे बाहिरबाट आए, कति मान्छे बाहिर जाँदैछन्, कुन कुन पब्लिक स्कुलहरूको के पोजिसन छ, त्यहाँ कसरी चाहिँ ट्रेन गर्ने, त्यो चाहिँ आइटीसँग त्यहाँका स्कुलका टिचरहरूलाई सबै सम्भावना। मतलब यसै पनि नेपालमा चाहिँ धेरै गर्नु पर्दैन, सानो गर्दा सफलता मिल्ने। यति सजिलो चाहिँ देश छ, यति सजिलो मान्छे छ। फेरि नेपालीहरूको एउटा बानी के छ, नयाँ प्रविधिलाई चाँडै एडप्ट गर्ने बानी छ। तपाईँ यहाँ अहिले कस्तो दुर्भाग्यले के हो भने जनसङ्ख्याभन्दा धेरै के आयो भन्दा मोबाइल आयो। मोबाइलले के गरिदियो भन्दाखेरि चाहिँ अब अस्तिसम्म मैले एउटा आर्टिकल पढेको थिएँ, यो फेसबुक र चाहिँ यो सोसियल नेटवर्किङले अङ्कल र आन्टी जेनेरेसनलाई चाहिँ बर्बाद गरौँ भन्थे कि। तिनीहरूमा अब कुनै क्रिएटिभिटी नै छैन भन्थे। फेसबुकमा लाइक गर्ने, कमेन्ट गर्ने, टिकटकलाई हेर्ने, अनि त्यो च्याटिङ गर्ने, त्यति थियो। तर युवाहरूलाई त चाहिँ एक ठाउँमा लगेर क्रिएटिभ बनाउन सकिन्थ्यो नि। युवाहरूलाई पनि अहिले के गर्दैछ भने तपाईँ घर जहाँ पनि हेर्नु त्यो सोसियल नेटवर्किङभित्र चाहिँ इन्ट्री गरेको जुन चाहिँ युवाहरू छन् त्यो अधिकांश चाहिँ त्यो पनि अनप्रोडक्टिभ जस्तो भएको छ। तिनीहरूले प्रविधि मार्फतबाट आफूलाई उत्पादनशील बनाउन नसकिरहेको अवस्था छ, एउटा केही पर्सेन्टेज बाहेक। त्यो सम्भावना पनि गुमायौँ हामीले। अब राजनीतिक हिसाबमा केही नयाँ परिदृश्यहरू विकास भए अथवा त्योभन्दा गलत बाटोमा हामी गयौँ? होइन, गलत सही त्यो पनि मूल्याङ्कन गरौँला। एउटा चाहिँ राजनीतिक रूपले धेरै ठुलो चाहिँ अगाडि एउटा सिन के आयो भने नेपालमा यो 7 दशकको नेपालको चाहिँ राजनीतिक परिदृश्यमा के थियो भने पञ्चायतको विकल्प कङ्ग्रेस हो भन्ने थियो। नेपाली काङ्ग्रेसले सरकार बनाए, पञ्चायतको सही विकल्प चाहिँ यो हुन सकेन। किन हुन सकेन? यो आफै चाहिँ टुटफुट भयो, झैझगडा गरो, बहुमत पनि चाहिँ गुमाउने, कहिले चाहिँ के छ भने चाहिँ मध्यावधिमा जाने, कहिले पार्टी फुट्ने, यो सब प्रकरणबाट नेपाली काङ्ग्रेस चाहिँ ठिक ढङ्गको यो मुलुक चलाउने विकल्प पञ्चायतको या राजा पछिको चाहिँ हुन सकेन भन्ने नेपाली मानसिकता भयो। त्यसको बेनिफिट कम्युनिस्टमा गयो। अब अहिलेको यो 3-3.5 वर्षको चाहिँ एउटा नेपालको कम्युनिस्टको 2/3 झन्डै बहुमतबाट यो के कुरा प्रमाणित भयो भने कम्युनिस्टहरू झनै चलाउन नसक्ने भयो। विगत 7 दशकदेखि नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा उचाइ चाहिँ अस्ति चाहिँ 74 सालको चाहिँ 75 के हो क्यारे त्यो आम निर्वाचन 75 को थियो। त्यसमा झन्डै 2/3 चाहिँ कम्युनिस्टहरूले भोट जिते। अहिले पनि बहुमतकै सरकार छ। तर त्यो चाहिँ मैले यो भनिरहेको अहिलेको सम्भावनाहरू र चुनौतीहरूलाई चाहिँ फेस गरेर मुलुकलाई सही दिशामा अगाडि लिएर जान छाँटो। दुर्भाग्यले भन्नुपर्छ जसको हातमा स्टियरिङ थियो, जसको हातमा कम्युनिस्ट पार्टीको अध्यक्षशिप थियो, पार्टीको अध्यक्ष पनि र यतातिर प्रधानमन्त्रीको स्टियरिङ, सरकारको पनि स्टियरिङ थियो। एकातिर आफ्नो घरको पनि मुली, अर्कोतिर राज्यको पनि मुली। यस्तो अवसर चाहिँ धेरै कम प्रधानमन्त्रीहरूले नेपालमा पाएका छन्। त्यसमा पनि झन्डै 7 मध्ये 6 प्रदेशमा आफ्नै पार्टीको सरकार छ। 753 जति हो क्यारे पोलिटिकल युनिटमा नेपाल बाँडिएको छ। त्यसमा पनि झन्डै चाहिँ बहुमतमा चाहिँ एराउन्ड 80% भन्छन् उनीहरू। 80% चाहिँ म मान्दिनँ, तर 223-24 मा कङ्ग्रेसको छ होइन, 753 मा 56 जो 300 मा र 450 मा चाहिँ कम्युनिस्टहरूको 450 होला, एराउन्ड 300 चाहिँ अरूको होला। कम्युनिस्टहरूको भन्नाले फेरि चाहिँ यही 2/3 वाला कम्युनिस्टहरूको, यहाँ रोहितको या चाहिँ चित्रबहादुर केसीजीको होइन। अब योभन्दा अपार सम्भावना मुलुकलाई अगाडि बढाउने, किनभने मिसिनेरी पनि पोलिटिकल मिसिनेरी पनि छ होइन, लिडरसिप पनि चाहिँ के छ भने सोलिड फाउन्डेसनमा छ। कम्युनिस्ट एकताबाट सोलिड फाउन्डेसनबाट बढेको छ। अब राष्ट्रलाई जुरुक्कै उचाल्न चाहिँ राष्ट्रियताको एउटा बिगुल पनि फुक्नुपर्छ क्या। कुनै पनि राष्ट्र अगाडि बढ्नको लागि त्यो देशको जस्तो जापानको एउटा ग्लोरिफाइड चाहिँ राष्ट्रियताले जापान बन्यो। जर्मनीमा चाहिँ करिब त्यही भएको हो। जर्मनले आफ्नो जर्मनी चाहिँ जुन चाहिँ ट्राइबल थिए नि पहिला त उनीहरू होइन, उनीहरूले आफ्नो देश बनाउन आफूलाई ग्लोरिफाइड गरे होइन। होल युरोपमा चाहिँ कहीँ न कहीँ चाहिँ राष्ट्रियता जोडिएकै छ। राष्ट्रियताको एक ढङ्गको चाहिँ गौरव गान नभइकन आर्थिक विकासले धेरै गति पनि लिँदैन।
खालि कस्तो राष्ट्रियता हो यसको बारेमा डिबेट हुन सक्छ। कस्तो राष्ट्रियता हो, राष्ट्रियता भन्दा देशभक्ति कति चाहिँ ठुलो कुरा हो हैन, त्यो सबै कुराहरू चाहिँ हुन सक्ने सम्भावना थियो। त्यो सबै सम्भावनाहरू के हो भन्दाखेरि चाहिँ अब दुर्भाग्यले भन्नुपर्छ, अब यत्रो वर्ष राजनीतिमा लागेर त्याग तपस्या गरेको देशको प्रधानमन्त्री, यो ब्याकग्राउन्डमा नेपाली जनताले यस्तो आशा र भरोसा गरेको, कम्युनिस्ट पार्टीले पनि त्यो उहाँकै नेतृत्वमा एकताबद्ध भएको हैन, पार्लियामेन्टले कहीँ डिस्टर्ब नगरेको, फेरि यस्तो असल प्रतिपक्ष मलाई लाग्छ नेपालको यो इतिहासमा आजसम्म चाहिँ थिएन हैन। त्यो मामलामा शेरबहादुरजीलाई धन्यवाद दिनुपर्छ, उहाँको क्षमताको बारेमा छलफल पनि गर्न सकिएला हैन। तर उहाँले कहिल्यै पनि अब एकदमै धेरै उचाइबाट चाहिँ सायद संसदीय व्यवस्था बुझेर नि होला उहाँले कि चाहिँ प्रतिपक्षको भूमिका चाहिँ अब सत्ता पक्षलाई सहयोग गर्ने नै हो, रचनात्मक सहयोग गर्ने हो। एटलिस्ट रचनात्मक सहयोग गर्न नसके पनि विरोध र चाहिँ खबरदारी चाहिँ नगर्ने हैन। उहाँले जुन लाइन लिनुभयो एक किसिमले उहाँ झन्डै सत्ता पक्षकै अङ्ग जस्तो भएर पनि बस्नुभयो कैयन कुराहरूमा हैन। अब योभन्दा मुलुकलाई अगाडि बढ्न चाहिने के सम्भावनाहरू त कति थियो। राजनीतिक रूपले चाहिँ सरेन्डर गरेका थिए माधव नेपाल र झलनाथ खनालले। प्रचण्डजीसँग चाहिँ कम्युनिस्ट एकता गरौँ भन्ने प्रस्तावै चाहिँ के छ भने चाहिँ केपी ओलीजीको हो हैन। त्यो एकताले चाहिँ असर पनि गरेर चाहिँ झन्डै अब भनौँ न अब भोट पनि चाहिँ कहाँबाट कहाँ पुग्यो झन्डै 50+ % भोट आयो उहाँहरूको। अब तर दुर्भाग्य के हो, उहाँको प्रायोरिटीमा चाहिँ कहीँ पनि त्यो सबै शक्तिबाट यो मुलुकलाई अगाडि बढाउने प्रायोरिटी उहाँको परेन, भिजन भएन हैन। उहाँको घरभित्रकै समस्या तपाईँ सबै कुरा चाहिँ अरूले दिन सक्छ, जनताले सारा 2/3 दिन सक्छन् हैन। अरू सबैले सरेन्डर पनि गर्न सक्छ, तर मुलुक विकास गर्ने कुरा चाहिँ जोसँग देशको स्टेरिङ छ गर्ने त्यसैले हो। अब उहाँले के गर्नुभयो, त्यो सबै शक्तिलाई केमा चाहिँ प्रयोग गर्नुभयो त? प्रयोग त गर्नुभएको छ नि। अब मुलुकलाई अगाडि बढाउन त्यो 3 करोड नेपालीहरू बसेको चाहिँ बसलाई सेफली चाहिँ गन्तव्यमा पुगाउन र उनीहरूलाई विकास र समृद्धिको नयाँ ढोका खोल्न गर्नुभयो कि उहाँले के गर्नुभयो भन्दा उहाँले पहिला सुरु चाहिँ कहाँबाट सुरु गर्नुभयो भन्दाखेरि चाहिँ उहाँ अध्यादेश क्रेजी हुनुभयो। हेर्नुहोस् है, संसदलाई छल्ने अध्यादेश क्रेजी नै हुनुभयो। अर्को कुरा के गर्नुभयो भने उहाँले नभएको झगडा पार्टीभित्रै गराउनुभयो। पार्टीभित्र कुनै झगडा थिएन कम्युनिस्ट पार्टीमा पनि। अपोजिसनले चाहिँ झगडा नगरिरहेको बेलामा उहाँलाई झगडामा इन्ट्री गर्न मन लाग्यो। उहाँले के गर्नुभयो, अब पहिला त मधेसवादी सबै पार्टीहरू उहाँको समर्थनमा थिए नि हैन। अब त्यो मधेसवादी पार्टीहरू जब जनता समाजवादी पार्टी भयो त्यसलाई फोड्नको लागि उहाँले चाहिँ मैले अध्यादेश ल्याएको भनेर प्रधानमन्त्री जस्तो मान्छेले एउटा रिजनल पार्टी फोड्नको लागि मैले अध्यादेश ल्याएको भनेर चाहिँ उहाँले पब्लिकली भन्नुभयो। अब त्यो भनिसकेपछि के नैतिकता हुन्छ हैन, कुन के प्रायोरिटीमा हाम्रो प्राइम मिनिस्टर बस्नुभएको रहेछ त? उहाँको प्रायोरिटी चाहिँ त्यो गरिब सीमान्तकृत किसान जनता या दलित या चाहिँ जो चाहिँ मैले भने अघिका माइग्रेन्ट्स लेबर 50औं लाख माइग्रेन्ट्स लेबरहरू जसले चाहिँ उहाँले खाएको तलब उहाँको भान्सामा पाकेको भात तिनीहरूकै चाहिँ रेमिटेन्सले भइरहेको छ। उहाँ बस्ने त्यो घर पनि त्यसैले चाहिँ बनिरहेको छ। त तिनीहरूप्रति कहीँ न कहीँ संवेदना नभइकन उहाँले के लडाइँ लड्नलाई रुचाउनु भयो भने पार्टीभित्र पनि लडाइँ लड्नु रुचाउनु भयो, एकदमै ठुलो लडाइँ चाहिँ। अर्को लडाइँ चाहिँ के लड्नु भयो भने उहाँले आफैसँग पनि लड्नुभयो, आफूले कहिले पनि नजित्ने लडाइँ। उहाँलाई नेपाली जनताले हरेक ठाउँमा साथ दिएको थियो। उहाँ बिरामी भएर चाहिँ सिंहदरबार आजसम्म आउनुभएको छैन, वर्षौँ बित्यो। छुट छ, त्यो छुट छ उहाँलाई। निजी निवासबाट शासन गरिरहेको चाहिँ यो चाहिँ कसले गर्छ भने 1 पार्टी सिस्टममा कम्युनिस्ट नेताहरूले गर्थे, स्टालिनले गर्ने हो। आज त्यो किम जोङ योङ कि के भन्ने छ उत्तर कोरियाको उसले गर्ने हो हैन। डेमोक्रेटिक इन्स्टिट्युसनहरू कसरी बलियो हुन्छ जब सिंहदरबारबाट चाहिँ सत्ता सञ्चालन हुँदैन भने अख्तियार किन त्यहाँबाट सञ्चालन हुने? आफू उसले अख्तियार प्रमुखले पनि आफ्नै घरबाट गरे भयो। मुख्य सचिव किन त्यहाँ जाने? मुख्य सचिव जानुपर्ने कारण मैले देखिरहेको छैन। सचिवहरूले चाहिँ अफिस जानुपर्ने मैले कारण देख्छ। प्रधानमन्त्री सिंहदरबारको कुर्सीमा बस्नलाई चाहिँ रुचाउँदैनन् भने र घरैबाट शासन 2-4-10 दिन त ल स्वास्थ्य ठिक छैन भन्न सकियो। पर्मानेन्ट त तपाईँ यो इन्स्टिट्युसन बिग्रिनुमा सबभन्दा ठुलो चाहिँ जिम्मेवारी यस्तो खालको प्रधानमन्त्रीहरू चाहिँ देशमा हामीलाई चाहिँदैन, जो चाहिँ सिंहदरबार पनि जान चाहँदैनन्। गिरिजाबाबुले सुरु गरेको अभ्यास हो नि हैन? एकदमै गिरिजाबाबुले जे गर्नुभयो राम्रो गर्नुभएको कसैले नकल गरेन।
गिरिजाबाबुले चाहिँ गिरिजाबाबु त एउटा एजमा पनि हुनुहुन्थ्यो ल, उहाँलाई त छुट पनि थियो होला। उहाँ चाहिँ सुरुको दिनमा त म पनि उहाँसँग बसेँ। उहाँ रेगुलर चाहिँ हरेक दिन उहाँ सिंहदरबार जानुहुन्थ्यो। हरेक दिन बिहान उहाँ चाहिँ 10 बज्दा नबज्दा सिंहदरबार पुगिसक्नुहुन्थ्यो। पछिल्लो फेज 62-63 को आन्दोलनमा जब उहाँ चाहिँ हुनुभयो प्राइम मिनिस्टर केही काललाई, त्यो आन्दोलनमै उहाँ चाहिँ भाग्दै कुद्दै टाउको फोड्दै त्यसपछि उहाँ मलाई लाग्छ सिंहदरबार जान सक्नु भएन होला। तर यहाँ त नर्मल कन्डिसनमा नर्मल स्थितिमा पनि चाहिँ प्रधानमन्त्रीहरू चाहिँ खास गरी अहिलेको प्रधानमन्त्री जानु सक्नु भएको छैन। सुशीललाई पनि त्यति धेरै जानु भएन, सुशील कोइराला पनि। त मैले के भनेको त्यस्तो मानिसहरू प्रधानमन्त्री हुनु हुँदैन जो आफ्नो कार्यकक्षमा पनि पुग्न रुचाउँदैन र सक्रियता र क्रियाशीलता नभएको मान्छेले के दिन्छ, ऊर्जै छैन। त्यहाँ भयो भने त्यो इन्स्टिट्युसन चल्छ। आज नेपालको ब्युरोक्रेसीले काम गरेन भनेर अस्ति चाहिँ ईश्वर पोखरेलजीले कतै भन्दै हुनुहुन्थ्यो हैन, यो उचाइ भन्दा माथि पुगेन भनेर के भन्दै हुनुहुन्थ्यो। झिङ्गे दाउमा कर्मचारीको झिङ्गे दाउमा परिमा भन्न म त के भन्छु भने सिंहदरबार जाँदैछन् तिनीहरू। जुन देशको प्रधानमन्त्री कहिले सिंहदरबार जाँदैन, जुन देशको पार्टी सभापति कहिले पार्टी कार्यालय जान्छ, त्यो पार्टीको हालत के हुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेस पार्टीबाट त बुझ्यो हुन्छ। काङ्ग्रेस पार्टीमा जुन दिनदेखि सभापतिहरू पार्टी अफिस जान छोडेर आफ्नो घरमा चाहिँ पार्टी कार्यालय बनाउन थाले, त्यो दिनदेखि काङ्ग्रेसको डिक्लाइन सुरु भएको हो नि। किनभने घरमा अलिकति पनि स्वाभिमान भएको मानिसहरू जाँदैन। त्यो राणाहरूले सिकाएको आफ्नो घरमा दरबार लगाउने यो काठमाडौँको कल्चर नेपालमा दुर्भाग्यले अब अहिले यो कुरा उठिहाल्यो। दुर्भाग्यले काठमाडौँको भारदारी एउटा चाहिँ छ जहाँ चाहिँ के छ दरबारको अगाडि गएर हजुर भनेर जदौ भनेर चाहिँ जान्थे। तिनीहरूलाई अलि माथिबाट चाहिँ सिक्का फालेर चाहिँ के छ भन्दा पैसा फालेर चाहिँ जय जयकार गर मेरो भनेर चाहिँ दिन्थे। यो राणाहरूले 104 वर्षसम्म सिकाएको। नेपालमा पछिल्लो फेज काठमाडौँमा शासन गर्ने अधिकांश प्रधानमन्त्रीहरूले जदौ कल्चर बोके। आफ्नो निवासबाट सबै कुरा पार्टी पनि चलाउने, देश पनि चलाउने। अहिलेको प्रधानमन्त्रीले त सबै कुरा तीबाट चलाउने। यो राणाहरूले दिएको, राणाहरूको यो कल्चर। यहाँ काठमाडौँमा एउटा समस्या पनि छ, जो सत्तामा पुग्छ त्यसले चाहिँ त्यो मल्लहरूको कल्चर बोक्दैनन्, पृथ्वीनारायण शाहलाई पनि बुझ्दैनन्। एकैपल्ट यही चाहिँ इमिडिएटली भएको होला। जङ्गबहादुर, चन्द्र शमशेर, अझ सबभन्दा बढी चन्द्र शमशेरको कल्चर बुझ्छ। आफ्नो दरबारमा भिड लाउने। अब आफ्नो दरबारमा भिड लागिसकेपछि त्यो मान्छे आफ्नो हुन्छ भन्ने छ यहाँ। त्यो मान्छे अब पार्टीको हुँदैन। म त्यो मामलामा बल्लटर त्यही भ्रममा छ अहिले। समस्या नेकपाको समग्रतामा समस्या त्यही हो नि। नेकपाले पार्टी अफिसबाट पार्टी चलाएको भए पार्टीको कार्यकर्ताहरूसँग इन्टरेक्सन हुन्थ्यो। पार्टीको कार्यकर्ताहरू अहिले पनि नेपालको राजनीतिमा त्यति बेइमान छैनन्। पार्टीको कार्यकर्ता र तपाईँको मान्छे भनेर मुखुन्डो लगाएर जो चाहिँ त्यो निवासमा धाउँछन्, ती मानिसहरू चाहिँ फेरि त्यही मानिसहरूले चाहिँ घेराबन्दी गर्छन् नेताहरूलाई। नेपालको नेताहरूलाई चाहिँ सबैलाई चाहिँ के भएर हो पनि म बुझ्दिनँ। सबैलाई चाहिँ त्यसमा रमाउने एउटा बानी परेको छ। राणाहरूको चाहिँ त्यो एउटा नकल गर्नलाई रमाउँदाखेरि चाहिँ आइसियोस र के भन्छ यहाँको शब्दहरू आइसियोस र गैसियोस मर्जियोस जुनार होस्। यसमा बडो ठुलो चाहिँ के छ भन्दाखेरि चाहिँ कल्चरल सिफ्ट हुन्छ चाहिँ नेताहरूको। मैले देखिरहेको छु त्यो कल्चरल सिफ्ट भएको। म यसमा फेरि खालि यो केपी ओलीजीलाई मात्रै म दोष दिन्न, काङ्ग्रेसमा पनि मैले त्यो प्रशस्तै कल्चरल सिफ्ट भएको देखेको छु। मानिस चाहिँ अब विराटनगरकै नेताहरूमा पनि कैयनमा मैले त्यो कल्चर चाहिँ के देखेँ भने घरमा भिड लाउने, रमाउने, त्यसैमा रमाउने, अनि त्यहाँ उनीलाई पर्सनल इन्टरटेन गर्ने। अब जसले पर्सनल इन्टरटेन गर्छ, एक त यसै पनि चाहिँ मुलुक चाहिँ हुने र नहुनेको बिचमा चाहिँ दुई खेमामा छ होइन। अब अघि हामीले कुरा गऱ्यौँ ती मानिसहरू जो चाहिँ देश विदेशमा छन्, 50 लाख युवाहरू जसले रेमिटेन्स दिइरहेको छ र हामी यहाँ नेपाल चलिरहेको छ भनेर गौरव गर्छौँ। ती मानिसहरूको त स्टेटसँग एक्सेस त जिरो छ नि। तर ती मानिसहरू जो यो देशलाई के पनि कन्ट्रिब्युट गर्दैनन् तिनीहरूको स्टेटसँग सबभन्दा बढी एक्सेस छ। एउटा महादेशमा भएको एउटा राजदूतावासले पनि चिन्दैन। मैले इन्डियन एम्बेसी दिल्लीकोमा नेपालीहरू चाहिँ बिचाराहरू चाहिँ दयनीय अवस्थामा मैले देखेको छु। त्यहाँ चाहिँ बरु त्यहाँका लोकल पुलिसहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ तिनीहरूलाई सुमसुमाउने गए क्राइसिसमा। एम्बेसीका मानिसहरू मुस्किलले चाहिँ खुट्टा सारे होला। एम्बेसडरको त अत्तो पत्तै थिएन। यस्तो चाहिँ यो किन यस्तो हुन्छ? मतलब राज्यको प्रणाली र पहुँच जनतासम्म जोडिएन। अब व्यक्तिमा जाँदाखेरि चाहिँ अब केपी शर्मा ओली त्यसो हो भने वर्ष 2077 का हिसाबमा असफल नेता हुन्। कम्प्लिटली असफल। नेपालको इतिहासमा भोलि लेखिँदाखेरि नेपालको इतिहासमा
यतिको शक्तिशाली प्रधानमन्त्री एक फेजमा कोही भएन भन्ने हुन्छ। त्यो शक्ति उहाँले आफैले चाहिँ विघटन गर्नुभयो, सबै पार्टी एकता गर्नुभयो, पार्टीलाई अलि 3 टुक्रा पार्नुभयो। अहिले त 3 टुक्रा भएको छैन पार्टी, प्राविधिक रूपले बहुमतमा हुनुहुन्छ होला, तर समानान्तर पार्टी चलिरहेको छ झलनाथजी र माधवजीको। एक खेमा छिट्टिएर गइसक्यो। उहाँ अहिले प्रधानमन्त्रीको रूपमा अल्पमतमा हुनुहुन्छ, राजनीतिक रूपले अल्पमतमा हुनुहुन्छ हैन। नैतिक रूपले उहाँको कुनै चाहिँ त्यहाँ वैधानिक र वैधानिक रूपले पनि नैतिक रूपले पनि उहाँ प्रधानमन्त्री हुन योग्य हुनुहुन्न। तर टेक्निकली उहाँलाई साथ छ नि। तर टेक्निकली के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। जो टेक्निकली मात्रै प्रधानमन्त्री हुन्छ त्यो टेक्नोक्रेट्स हुन्छ के, त्यो पोलिटिसियन चाहिँ हुँदैन हैन। अहिले के छ भने अहिले प्रचण्डजीले समर्थन नझिकेको कारणले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। तर प्रचण्डजी र उहाँको सम्बन्ध के छ त, जसको समर्थन उहाँले लिइरहनु भएको छ प्राविधिक रूपले त झिक म त झिक भन्दैछु, त झिक्दिनस् नि, झिके भने म देखाइदिन्छु फेरि अर्को मुभ भनेर उहाँले यो स्याडिस्टिक पोलिटिक्समा उहाँ हुनुहुन्छ। थ्रेट। अनि यो त एउटा चाहिँ यो परपीडामा रमाउने के, मान्छेले अर्को मान्छेलाई दुःख दिएर रमाउन सक्ने चरित्र भनेको चाहिँ यो चाहिँ अफ्रिकामा केही तानाशाहरमा देखिन्थ्यो। दुर्भाग्यले नेपाल चाहिँ अफ्रिका पनि होइन र दुर्भाग्यले नेपालमा त्यो ढङ्गको तानाशाह जन्मिन सक्ने स्थिति पनि छैन। यहाँको संविधानले दिँदैन, यहाँको भू राजनीतिले दिँदैन र नेपाली जनताको चेतनाले दिँदैन। नभए मैले यतातिर आएर के देख्दैछु भने अहिलेको प्रधानमन्त्रीलाई उहाँको विगतलाई एकदमै सम्मान गर्दै पनि उहाँ चाहिँ कस्तो भने आफ्नो साथीभाइहरूलाई पनि पीडा दिने, मुलुकको नागरिकलाई पनि पीडा दिएर रमाउने। उहाँको भाषण छोड्नुहोस्, उहाँले गरेका शिलान्यास उद्घाटनहरू छोड्नुहोस् होइन। उहाँले नभए यत्रो अवसरमा उहाँले चाहिँ किन यो पार्टी फोड्नुभयो होला भन्ने मलाई लाग्छ क्या। किन उहाँलाई यो बाटो जानु पर्यो होला, एकछिन स्कुल हेडले सोच्नु त। प्रचण्डजीले 5 वर्ष तिमी नि गर भनेर दिइरहेकै थिए नि होइन। नेपाली जनताले उहाँले चाहिँ ठिक ढङ्गले गरे पनि नगरे पनि, जसरी गरे पनि लिपु लेक लिम्पु धारा चाहिँ त्यो नक्सा चुच्चे नक्सा बनाउँदाखेरि वाहवाही नि गरेका थिए नि। कम्युनिस्ट एकता गर्दाखेरि भोट पनि दिएका थिए नि। सबै कुरामा उहाँलाई सहयोग गरेछ नि, अपोजिसनले पनि सहयोग गरेछ। त यो सबै सहयोगलाई समेटेर मुलुकलाई ऊर्जावान बनाउने हो कि आफ्नो चाहिँ टुक्का र उखानमा चाहिँ यसलाई रूपान्तरित गर्ने हो। यो मतलब यो कहीँ कुनै संसारमा एउटा सभ्य समाजमा हुने कुरा जस्तो मलाई चाहिँ लाग्दैन। अर्को व्यक्तिगत रूपमै जाँदाखेरि शेरबहादुर देउबा सफल नेता कि असफल नेता 2077 सालमा? होइन, उहाँलाई सफल भन्ने त ठाउँमै छैन नि। उहाँ या त सन्त महन्त जस्तो सफल असफल भन्दा माथि उठेको हो। पोलिटिक्सलाई चाहिँ एउटा यति ठुलो अवसर छ तर उहाँ प्रधानमन्त्री बन्दिनँ, सरकार चलाउँदिनँ भनेर बसिराख्नु भएको छ नि। अब रणनीतिक हिसाबमा त सफल जस्तो देखिन्छ, अथवा सफल छु भनेर पुष्टि गर्न खोजिराखेको जस्तो देखिन्छ। होइन, उहाँको अब यस्तो होला, अब उहाँले प्रतिपक्षको भूमिकामा उहाँ कम्प्लिट असफल। उहाँले कुनै भूमिका खेल्न रुचाउनु नै भएन। त्यो प्रतिपक्ष कहाँ छ भनेर त तपाईँहरूकै मिडियाहरूले 10औँ पल्ट कराउँदा पनि उहाँ चाहिँ संसदमा उभिएर 10 मिनट पनि चाहिँ सरकारलाई खबरदारी चाहिँ गरेको मैले देखिनँ। अगर प्रतिपक्ष बलियो भएको भए प्रधानमन्त्रीलाई यो निरङ्कुशताको बाटोमा जानलाई यस्तो छुट हुँदैन थियो। प्रधानमन्त्रीले यसरी अध्यादेशबाट शासन गर्ने, यसरी अपारदर्शी किसिमले शासन गर्ने, जुन अहिले कोरोना कालमा चाहिँ जुन दबाई किन्नेदेखि लिएर होइन अध्यादेश ल्याउने, मेडिकल काउन्सिलको पनि त्यो के अरे प्रेस बिल ल्याउने होइन, त्यसपछि आएर चाहिँ सेना चाहिँ प्रधानमन्त्रीले परिचालन गर्ने, त्यसपछि आएर संविधानमा नभएको चाहिँ संवैधानिक परिषदको चाहिँ बनोटलाई चेन्ज गर्ने, यो सबै कुरामा चाहिँ अगर अपोजिसन स्मार्ट र चाहिँ खबरदारी गरिदिएको भए झार्न सक्ने भएको भए त सत्तापक्ष त हायकायल भइहाल्थ्यो नि। सत्तापक्ष हायकायल हुनु भनेको जनता सुशिक्षित हुनु हो नि। सत्तापक्षको अपारदर्शी अनुत्तरदायी शासनलाई शेरबहादुरजीले यो 3 वर्षमा कहीँ पनि जनतासँग जोडिने गरी खबरदार गर्न सक्नु भएन। त्यसै कारणले त्यो मामलामा उहाँ कम्प्लिट फेल्युर हुनुभयो। अर्कोतिर काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेको छ यो प्रधानमन्त्री निरङ्कुश, स्वच्छाचारी र निरङ्कुश भयो भनेर, तानाशाही नै भयो भनेर पनि भनेछ। अब त्यस्तो प्रधानमन्त्रीलाई को नेतृत्वमा उहाँ चाहिँ चुनावमा जान तयार हुनुहुन्थ्यो शेरबहादुरजी। त्यस्तो प्रधानमन्त्रीको अभियान चलाइसकेलाई चाहिँ उहाँले चाहिँ स्वच्छाचारी निरङ्कुश भनेर आफ्नै केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। करिब काङ्ग्रेसका धेरै मानिसहरू रामचन्द्र पौडेलको खेमा बाहेक संविधानको रक्षार्थ चाहिँ धेरै कम निस्किए, आफ्नो चाहिँ चुनाव क्षेत्रमा गएर प्रचार गरे, वार्डसम्म पनि पुगे। वार्डमा गरिने प्रचार प्रसारले के संविधानको रक्षा हुन्छ?
वार्ड गएर चुनाव प्रचार त्यो मात्रै आफ्नो भोट मात्रै बढाउने काम हुन्छ नि। त्यसकारणले काङ्ग्रेसले संविधानको रक्षा गर्नको लागि पहलहरू भयो, जोबाट भए पनि, रामचन्द्र पौडेलबाट भए पनि, शेखर कोइरालाबाट भए पनि, संस्थागत गर्न सके विमलेन्द्र नीतिबाट भए पनि, तर शेरबहादुरजीले त्यो गरिरहेको र त्यो अभियानमा जुटिरहेको देखिएन। शेरबहादुरजी भनेको त एउटा व्यक्ति होइन नि, संस्था। यो शेरबहादुरजी काङ्ग्रेस संसदीय दलको नेता हो, पार्टी सभापति हो, त्यति मात्रै होइन नि, महामन्त्री पनि देखिएन नि। काङ्ग्रेस महामन्त्री बिपी कोइरालाको छोरो, जसले चाहिँ के छ, जसको बाबुबाजेले चाहिँ नेपालमा 7 सालको क्रान्ति गरेर एउटा नयाँ नेपालको लागि चाहिँ एउटा फ्लड गेट त त्यही बेला खुल्यो नि त होइन। त्यो त एउटा माइलस्टोन डे हो नि, 7 सालको क्रान्ति त। यी दुवैजना मानिसहरू चाहिँ न संसदमा देखिए न पार्टीमा देखिए। त्यसले गर्दा मलाई चाहिँ के लाग्यो भने अब जसरी प्रधानमन्त्रीको मूल्याङ्कन गर्दा 77 साललाई अपार अवसरहरूलाई उहाँले चाहिँ खेर फाल्नुभयो, पार्टी अध्यक्षको हैसियतले र प्रधानमन्त्रीको हैसियतले। एकातिर पार्टीका कम्युनिस्ट कार्यकर्ताहरू, पार्टीको इतिहास र आफ्नै इतिहास चाहिँ उहाँले धुमिल पार्नुभयो। अर्कोतिर यो चाहिँ मुलुक 3 करोड नेपाली र नेपालको अन्तर्राष्ट्रिय इमेज पनि यसै बिचमा धेरै धुमिल भयो। अब प्रचण्ड र माधव नेपाल चाहिँ समीक्षाका पात्र हुन् कि होइनन्? अब राजनीति यी दुवै एकदमै ठुलो समीक्षाका पात्र हुन्। आज जति जिम्मेवार चाहिँ प्रधानमन्त्री र नेपालको यो अवस्थाको लागि चाहिँ शेरबहादुरजी छ, त्योभन्दा धेरै जिम्मेवारी यी दुईटाको थियो। यिनीहरूले बेलैमा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ यो बाटो हिँड्नलाई रोक्न सक्थे, धेरै लडाइँ गर्नु पर्दैन थियो। यिनीहरूले एकदमै कम्फर्टेबल जोनमा गएर लडाइँ लडे। त्यो भनेको सचिवालयमा मेरो बहुमत छ भने, स्थायी समितिमा मेरो बैठक छ भने, स्थायी समिति र सचिवालयले यो देशको एउटा खरदारलाई सरुवा गर्न सक्दैन। उहाँहरूले त्यहाँबाट प्रधानमन्त्रीको बहिर्गमनको चाहिँ निर्णयहरू गर्न थाल्नु। त्यो असंवैधानिक गैर लोकतान्त्रिक बाटो हो। त्यहाँ गरेको त्यो सचिवालयको 2/3 हो, त्यहाँ गरिएका 100%ले पनि चाहिँ यहाँ यो मुलुकको प्रधानमन्त्री जाँदैन भन्ने सामान्य ज्ञान प्रचण्डजीलाई नहुनु कुनै ठुलो कुरो होइन। प्रचण्डजी चाहिँ खुला राजनीतिमा चाहिँ धेरै अभ्यस्त भए जस्तो मलाई लाग्दैन। उहाँसँग खुला राजनीतिमा, लोकतान्त्रिक विधि प्रक्रियामा, संसदीय व्यवस्थामा कसरी चाहिँ खेलिन्छ, कसरी लडिन्छ भन्ने कुराको चाहिँ अझै अपरिपक्व होलान्। फाउन्डेसनै छैन। प्रपर फाउन्डेसन एउटा बेसिक कुरा हुन्छ नि, त्यो नि उहाँसँग छैन। किन छैन भन्ने कुरा देख्यो भने त्यो त्यहाँ गर्ने निर्णय त के प्राइम मिनिस्टर हटे त? निर्णय केही आएन नि। सदस्यतै खोसेका हुन् नि। सदस्यता के भयो त? खुरुक्क लाएर चाहिँ संसदीय दलको बैठकको लागि चाहिँ 25%ले दिनुपर्ने दिएर हामी संसदीय दलको नेता परिवर्तन गर्छौँ र नयाँ संसदीय दलको नेता परिवर्तन गर्ने भनेको यो प्रधानमन्त्रीले 3 वर्ष ठिक ढङ्गले काम गरेनन्, आरोपसहित यो प्राइम मिनिस्टरलाई चाहिँ नयाँ पदमुक्त गरेर नयाँ प्रधानमन्त्री खोज्छौँ र त्यसको लागि संसदीय दलको बैठक हामी वैधानिक किसिमले राख्छौँ भनेर राखेको भए वारकी पारको लडाइँ त्यतिखेर हुन्थ्यो। त्यतिखेर चाहिँ उहाँहरूले संसदीय दलको नेता चेन्ज गरेको भए खेलै सिद्धिन्थ्यो। जो हुन्थ्यो त्यो खेलमा उहाँहरू जानु चाहनु भएन। अगर त्यतिखेर केपी ओलीजीले संसदीय दलको नेतामा जित्नुभयो भने, बहुमत कमान्ड गर्नुभयो भने उहाँलाई फेरि पुनः 100% पार्टीले सहयोग गर्नु पर्थ्यो। यी दुईटै बाटो नलिने यी पनि अपराधी हो। यी प्रचण्ड राजनीतिक अपराध। यिनीहरूले असंवैधानिक किसिमले नेपालमा राजनीति गर्न खोजे। बनाएको आफ्नै नेतृत्वमा बनाएका संविधानलाई पनि राम्ररी नपढिकन कुबाटो लिए। प्रधानमन्त्रीले संसदीय दलमा कमान्ड गरेको छ, पार्टीमा कमान्ड गरेको छ भने त उहाँलाई शासन गर्न दिनु पर्यो नि। के त आजै हट भोलि हट भन्न पाइन्छ र भनेको? प्रधानमन्त्री भइसकेपछि त नेपाली जनताको हो नि। वैधानिक बाटोबाट जानु पर्यो, त्यो गएनन् यिनीहरूले लामो समयसम्म। अनि फेरि के भयो भने त्यो दिनसम्म प्रचण्ड त्यहाँबाट कम्फर्टेबल फिल गरे र सैकडौँ पटक उनको बासै चाहिँ बालुवाटारमा हुन्थ्यो। उनले बालुवाटारमा जुन किसिमले उनी धाइरहेका थिए नि, उनलाई हेर्दा के लाग्थ्यो भने उनी प्रधानमन्त्री नभए पनि मै हुँ प्रधानमन्त्री भनेर सन्देश दिन खोजिरहेका थिए। कोही मान्छे चाहिँ बिहानै बेलुका त्यहाँ बालुवाटारमा देखिन्छ। वास्तवमा मलाई चाहिँ के लाग्यो भने प्रधानमन्त्री उहाँ आफूले आफूलाई प्राइम मिनिस्टरको रूपमा चाहिँ त्यो बालुवाटार गएर प्रोजेक्सन गरिरहनु भएको थियो। सिंहदरबार जान त अब लाजै लाग्दो भयो। नभए सिंहदरबारको कुर्सीमा पनि बिना प्रधानमन्त्री उहाँ बस्न बेर लाउनुहुन्थेन। त्यस्तो ढङ्गको उहाँको बालुवाटार बास थियो। त्यो त के भयो भने केपी ओलीजीलाई सायद त्यसले इरिटेसन पनि भयो होला। यो बिहानै बेलुका बालुवाटार आउँछ अथवा प्रचण्डको नाडी पनि थामिसके। दुइटै कुरा भयो, दुइटै भयो नि। मान्छेको हैसियत त बिन बोलाए मेहमान भन्छन् नि, एउटा हिन्दीमा उखान छ नि। बिन बोलाए मेहमान बिहानदेखि बेलुकासम्म बस्यो भने
जे हुनु पर्यो। मैले एउटा आर्टिकल लेखेको थिएँ, बडो चर्चित भएको थियो, प्रचण्डजी त्यहाँ घर जमाई जस्तो बस्नुभएको छ भनेर। त्यो मुन्सी प्रेमचन्द बालवाटारमा मुन्सी प्रेमचन्दको चाहिँ कथा हो, मेरो आफ्नो मौलिक। तर त्यही घर चाहिँ भन्दा भन्दै सिद्धिए नि। र उनलाई कुन दिन त्यहाँ लात्तेले हालेर निकाल्छन् भनेर मैले प्रेडिक्ट चाहिँ गरेको थिएँ। यो धेरै पुरानो कुरा होइन, यो पार्टी फुट्नुभन्दा अलि अगाडिको कुरा हो। त्यो अलि चर्चित पनि आर्टिकल भएको थियो होइन। त्यो स्टोरी चाहिँ मुन्सी प्रेमचन्दको हो। उनी महान साहित्यकार हुन् चाहिँ, भारतको हिन्दी साहित्यकार। अब मान्छे चाहिँ अब यो 77 सालमा चाहिँ विश्लेषण गर्ने हो भने नेपालमा नेताहरू चिनिएको वर्ष हो। चिनिए, क्षमता पनि चिनियो। यिनीहरूको झगडा गर्ने चाहिँ दन्त बजान गर्ने हैसियत पनि सबै नेपाली जनताले चिने। तपाईँ हामीले मात्रै होइन, ओपनली संसारले चिन्यो। आज प्रधानमन्त्रीलाई त झनै राम्ररी चिने। प्रधानमन्त्री सम्य र सभ्य भएको भए पनि यो लेभलमा नेपाल चाहिँ दुःख पाउँदैन थियो। अब लगभग अन्त्यमा छौँ। नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो 2077 सालमा अलिकति बढी खेलाडीका रूपमा देखाइएको अथवा खडा गर्न खोजिएको त्यो त्यति बेला हामीले विदा गरिसकेको राजतन्त्रको कुरा, राज संस्थाको कुरा, त्यो पात्र अथवा त्यो प्रवृत्ति चाहिँ 77 सालमा अलि सफल भएको हो अथवा सफल बनाउन खोजिएको हो। आज अन्तिम दिनमा समीक्षा गरेर हेर्दा म कहीँ पनि देख्दिनँ त्यस्तो। नेपालमा राजतन्त्रको स्पेस कहीँ पनि म देख्दिनँ। फेरि फर्केर आउने चर्चामा रहिरहन्छन्। चर्चामा कसले गर्छन् भने अब मलाई राजा मन पर्दैन, राजतन्त्र। मलाई कुनै पनि भाग्यबाट चाहिँ कोही पनि चाहिँ जन्मको आधारमा, यो मेरो आफ्नो आग्रह पूर्वाग्रह हो। आज फ्रान्सको क्रान्ति भएको झन्डै 300 वर्ष हुन थाल्यो। आज पनि पेरिसका सडकमा केही मानिसहरू लुइज परिवारलाई फर्काउनुपर्छ भन्छन्। सायद त्यो 2जना त्यो नारा दिएर त्यहाँको पार्लियामेन्टमा पनि छन् क्यारे। 2जना छन् कि 1जना छन्, मैले बिर्सेँ। त्यहाँ छन्, त्यहाँ पनि 200-250 वर्ष हुन थालिसक्यो। त्यहाँ राजतन्त्रलाई जिलेटिनले हानेर चाहिँ लगेर चाहिँ स्क्वायरमा लगेर चाहिँ मारेको त्यो जिलेटिन आज पनि गयो भने लन्डनमा हेर्न पाइन्छ होइन। त्यहाँ राज परिवारलाई बोल्सेविक क्रान्तिपछि जारलाई चाहिँ नेपालको राजतन्त्र त धेरै सौभाग्यशाली हो, सहजतापूर्वक, हार्दिकतापूर्वक। यसरी कहाँको राजतन्त्र सम्मानजनक ढङ्गबाट यसरी चाहिँ यत्रो वर्ष पोलिटिसियनहरूलाई जेल हाल्ने, नेल खुवाउने मतलब राजतन्त्र यति सजिलै यत्रो मान्छेको हत्या गरेको राजतन्त्र हो नेपालको। नेपालको राजतन्त्रको 2टा डाइनामिक छ। एउटा अत्यन्तै गौरवशाली छ पृथ्वीनारायण शाहको, जसले नेपाल एकीकरण गरे। अर्को पछिल्लो यतातिरका चाहिँ आधुनिक नेपालमा जब संसार चाहिँ विकसित हुँदै थियो त्यसपछिका पृथ्वीनारायण शाहपछिका हेर्नुहोस् त रणबहादुर शाहको, गिरमाण युद्ध विक्रम शाहको, त्यसपछि आएर पृथ्वी विक्रम शाहको भोग विलास त्रिभुवनकै, त्यसपछि आएर महेन्द्रको एउटा दुईटा डाइनामिक छ राजतन्त्रको बारेमा। राजतन्त्रको बारेमा छुट्टै बहस गर्न सकिन्छ। राज्यको एकीकरण र विस्तारमा राजतन्त्रको एउटा ठुलो भूमिका हुन्छ, संसारभरि भएको छ। संसारमै चाहिँ एउटा समान इतिहास, समान साझा कल्चर, साझा सोच र साझा इतिहास भएको ठाउँलाई एउटा पोलिटिकल बाउन्ड्री बनाउनको लागि राजतन्त्रको चाहिँ संसारभरि काम छ। संसारभरि त्यो गरेको हो। त्यसलाई इतिहासकै विषय मान्नुपर्छ। तर त्यसपछिका दिनमा त्यही इतिहासमा टेकेर होइन, त्यही इतिहासमा टेकेर चाहिँ सधैँ सबै त्यसका सन्तान दर सन्तान चाहिँ असल आउँछन् भनेर त्यस्तो हो भने त सबै बिर्तावालाहरूलाई बिर्ता दिए भइहाल्यो नि। किन बिर्तावालको चाहिँ बिर्ता खोज्ने, किन जिम्मेदारहरूको जिम्मेदारी खोज्ने, कि हामी त्यस्तो समाज किन चाहिँ त्यो इतिहासमा चाहिँ अङ्कित चाहिँ सती प्रथाको अन्त गर्ने। कैयन कुराहरू छन् जो इतिहासले आफै छोड्छ क्या। ढुङ्गा सिद्धिएर संसारमा ढुङ्गे युग सिद्धिएको हो र? ढुङ्गा त आज पनि जहाँतै छ नि। ढुङ्गाको उपदेयता सिद्धियो। अब ढुङ्गाको फायर पावरको ठाउँमा अनेक फायर पावरहरू आए होइन। त्यस कारणले त्यो एउटा युग हुन्छ। ढुङ्गे युग थियो, ढुङ्गाको महत्त्व थियो। राजतन्त्रको युग थियो, राजतन्त्र थियो। अब राजतन्त्रको युग अहिलेको धिपी जनताको लागि होइन, जनताको युग हो। अब यो कुरा नेपालमा हेर्नुहोस्, 3-4वटा कुराहरूको बारेमा मलाई लाग्छ नेपाली जनताको बिचमा एकदमै राम्ररी स्थापित हुनको लागि समय लाग्छ। जसले अहिले राजतन्त्र चाहिन्छ भनिरहेका छन्, कैयन मान्छे त्यसमा इमान्दार छन्। कैयन मान्छे मेरो नातागुताहरू मैले चिनेको मेरो घर परिवारका मान्छेहरू पनि अनि यो काङ्ग्रेस कम्युनिस्टको झगडा हेर्नुभन्दा त राजा भयो भने त डिसिप्लिनमै बस्थ्यो होला देश भन्ने छन्। त्यो त्यति धेरै अस्वाभाविक आग्रह होइन त्यो। त्यसलाई लिएर अब बुझ्न सकिन्छ, त्यसलाई ऐतिहासिक रूपमा त्यसलाई जोड्न सकिन्छ। तर त्यसलाई भन्नै पाइँदैन यो गलत हो। त्यसलाई पनि छुट छ। यो अहिलेको संविधानले राजतन्त्र
फर्काउनु पर्छ भन्नेलाई पनि ठुट्छ। राजतन्त्रले पनि म पनि फर्किन्छु भनेर जनमतमा जान सक्छ नि। इन्डिया स्वतन्त्र हुँदा 500+ चाहिँ राजतन्त्र थिए नि, राजाहरू थिए हैन। त्यहाँ त राजाहरू सिद्धिँदाखेरि नि भत्ता पाइरहेकै थिए जस्तो अहिले यहाँ चाहिँ भत्ता पाइरहेको छ। इन्दिरा गान्धीले भत्तै खोसिदिए प्रिन्सले स्टेटको, के को भत्ता यिनीहरूलाई? गरिबी हटाओ भन्ने मैले नारा ल्याएँ, गरिबी हटाउने कि म यी राजा महाराजालाई भत्ता दिने? यहाँ कुनै दिन त्यो कुरो आउँछ? अहिले दिइरहेको भत्ता राजाको मतलब चाहिँ पूर्व राजाहरूका ल्यान्डहरू यो राख्नुपर्छ भन्ने के जरुरी छैन, यो पनि खोजिदिए हुन्छ। त्यो आउँछ भोलि, मलाई लाग्छ यसैपालि आउँछ होला कम्युनिस्ट सरकार। त्यो आउँदाखेरि चाहिँ त्योभन्दा बलियो ढङ्गबाट राजनीतिक नेतृत्व स्थापित हुनु पर्यो नि त। त्यसैले हो यो किन आएन भने अनपपुलर चाहिँ नेतृत्व भएर। पपुलर नेतृत्वले चाहिँ इन्दिरा गान्धीले सक्यो भने यहाँ चाहिँ केपी ओलीले सक्दैन थियो र? हाम्रो प्रधानमन्त्रीले पनि चाहिँ अब अगर प्रोग्रेसिभ प्राइम मिनिस्टर हो भने एक रातमा कैयन कुरा गर्न सकिन्छ। 2टा स्कुल चाहिँदैन, 2 थरीको स्कुल, प्राइभेट बोर्डिङ स्कुल र चाहिँ सरकारी स्कुल, या एकरूपता शिक्षामा कम्पलसरी नेपालको नीति निर्माणमा बस्नेहरूले आफ्नो सन्तानलाई पढाओ त्यहाँ पब्लिक स्कुलमा। जसले सिस्टम रन गर्छ त्यसले चाहिँ त्यो सिस्टमभित्रको स्कुलहरूमा आफ्नो केटाकेटी पढाउँदैन। अस्ति कति राम्रो त्यो एउटा इन्टरभ्यू आएको थियो, मैले हेरेको थिएँ। एकजना लद्दाखको चाहिँ त्यो एकजना वैज्ञानिक इन्जिनियरको होइन, कति राम्रो इन्टरभ्यू आएको थियो। जबसम्म यो 2टा स्कुल 2टा हस्पिटल हुन्छ तबसम्म यो मुलुक त अशान्त हुन्छ नि, तबसम्म 2 किसिमको नेपाली समाज हुन्छ नि। यो एउटा द्वन्द्वको गर्भगृह हो। मलाई त यो कम्युनिस्टको 2/3 सरकार आउँदाखेरि मलाई साँच्चै नै म बडो एकदम चाहिँ जुलुसै लिएर चाहिँ जाउँ जस्तो लागेको थियो। कमसेकम स्कुलमा चाहिँ 5 वर्षको बच्चा या 4 वर्षको बच्चा जब बिहान स्कुलको लागि जान्छ सबै सिमिलर देखिनुपर्छ। सबैको स्कुल जाने चाहिँ विभेद हुनु भएन, त्यहाँ चाहिँ विभेद हुनु भएन। बच्चादेखि नै विभेद भएर जाँदाखेरि त्यो विभेद भनेको त्यो लडाईँको द्वन्द्वको चाहिँ बिउ भन्छ नि हाम्रो आत्मन भन्छ नि हाम्रो त्यो उसमा चाहिँ आत्मै त्यही हो भन्छ नि हिन्दू पूर्वीय दर्शनमा। त्यो त्यही छ नि, उसको आत्मा नै चाहिँ बच्चैदेखि चाहिँ द्वन्द्वबाट चाहिँ बिस्तारै हुर्किरहेको हुन्छ। अन्त्यमा लगभग समय सकियो, 78 साल, कतिको सम्भावनायुक्त देख्नुहुन्छ? होइन, सम्भावना नभइकन मान्छे बाँच्दैन। हामी नेपालीहरू चाहिँ अब धेरै निराशा चाहिँ बाँड्दछौँ। नेपाल फेरि प्रशस्तै सम्भावना भएको देश हो होइन, तर सम्भावना के छ? सम्भावनाको लागि अगाडि हेर्नुपर्छ क्या। पछाडि फर्केर फेरि राजतन्त्र आउँछ कि आउँदैन, हिन्दू राष्ट्र रहन्छ कि रहँदैन भनेर पछाडि फर्केर हेर्दा ती सम्भावनाहरू चाहिँ कमजोर हुन्छन्, त्यसैमा अल्मलिन्छ। अगाडि हेर्ने, अगाडि नेपालमा रोजगारी छ कि छैन, कसरी चाहिँ यहाँ चाहिँ प्रति वर्ष रोजगारीको मार्केटमा आउने 4 लाखलाई यी युवाहरूलाई रोजगारी दिने, त्यो त्यहाँ सम्भावना छ। हाम्रो डेमोग्राफिक डिभिडेन्डलाई लिएर सम्भावनाको खोजी गर्नुपर्छ। हामीले चाहिँ त्यो ट्याप नगरेको एग्रिकल्चरलाई चाहिँ त्यसको पोटेन्सियललाई चाहिँ ट्याप गर्न सक्नुपर्छ। हामीले ट्याप गर्न नसकेको नेपालको चाहिँ अब ऊर्जा सेक्टरलाई, इन्डस्ट्रियल सेक्टरलाई, टुरिज्मलाई सम्भावना त तपाईँ यति अपार छ नि। 3 करोड होइन, मेरो एकजना चाहिँ स्विडिस साथी थियो, यति भनेर अब बिट मार्दा पनि हुन्छ होला, बियोन्ड टन्स्टम भन्ने थियो उसको नाम चाहिँ, BJORN। उसले मलाई धेरै वर्ष अगाडि के भन्थ्यो भने यो मुलुक किन गरिब छ? यो मुलुक पनि गरिब छ भने अरू मुलुक त धनी हुनै नसक्नुपर्ने हो। यो मुलुक हामी घुम्थ्यौँ ऊ डेभलपमेन्ट इकोनोमिक्समा, आज पनि स्टकहोममा चाहिँ छ होइन। हामी धेरै नेपालको उसँग हिँड्दाखेरि चाहिँ मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ उसले के भन्थ्यो भने यहाँ त यो पपुलेसन नै पुगेको छैन। युरोपियन स्ट्यान्डर्डमा त 10 वर्षमा पुग्छ, तर शर्त एउटै छ यहाँको नेताहरू, नीति निर्माताहरूको। उसले भन्छ कि देश सबैले बनाउन सक्दैन, आम जनताले देश बनाउनु छैन। पोलिसी लेभलमा बस्ने मानिसहरूले यस्तो डिसिजन गर्न सक्नुपर्छ। त्यो हो राष्ट्रवाद चाहिँ। रियल राष्ट्रवाद चाहिँ म त्यो दिन देख्दछु जुन दिन चाहिँ पोलिसीमा बस्नेहरू यो मुलुकको चाहिँ धारसँग जोडिन्छन्, मुलुकको 80% जनतासँग जोडिन्छन्, मुलुकको किसानसँग जोडिन्छन्, मुलुकको पब्लिक स्कुलसँग जोडिन्छन्। कसरी पब्लिक स्कुल रिफर्म हुन्छ? हुनै सक्दैन भन्छु म। जबसम्म चाहिँ प्राइभेट स्कुललाई नेपालका प्रधानमन्त्री र चाहिँ नेपालका चाहिँ मुख्य सचिवको छोराछोरीहरू तिनीहरू 2टाले त्यहाँ राखुन्, तलका सबैले राख्दैनन् भने तिनीहरू सबै अयोग्य भनिदिने। ल गरौँ त, मुलुक 5 वर्षमा कहाँ पुग्छ? जसमा स्कुल बन्दैन, जसमा केटाकेटीहरू बन्दैनन्, केटाकेटीहरू चाहिँ भविष्यको कर्णधार भन्ने, अनि 80% केटाकेटीहरूलाई चाहिँ भविष्यको अन्धकारमा राख्ने, यस्तो पनि केही शिक्षा प्रणाली हुन्छ। त्यस कारणले
सम्भावना चाहिँ छ, 78 सालको निराशा। सम्भावना चाहिँ खोजी धेरै ठाउँमा नगरौँ। स्वास्थ्य र शिक्षा चाहिँ क्वालिटीको बनाऊँ। एउटाले क्वालिटीको मान्छे बनाउँछ एजुकेसनले, एउटाले मान्छेको जीवनको लङ्गेटिभिटी र हेल्दी बनाउँछ। यो क्षेत्रलाई फोकस गरौँ। टुरिज्म, हाम्रो आफ्नो प्राकृतिक स्रोत साधनलाई चाहिँ वातावरण सन्तुलित किसिमले विकासको चाहिँ ढोका खोलिदेऊ होइन। प्राइभेट सेक्टरलाई चाहिँ जहाँ चाहिँ सरकारले अब भन्नु, अहिले म यहाँ तपाईँको आउँदाखेरि स्कुटरमा तपाईँको आउँदै थिएँ, मलाई 2-3 ठाउँमा डर लाग्यो। यसरी त्यो नेपाली यातायात हिँड्छ कि त्यो मतलब केही चाहिँ पब्लिक ट्रान्सपोर्टहरू हिँड्छन् कि त्यो पब्लिक ट्रान्सपोर्टले अहिले चाहिँ ड्यास दे लागि जस्तो लाग्छ। फुटपाथमा हिँड्ने ठाउँ छैन, फुटपाथमा सबै पसल छ। या फुटपाथमा तपाईँ कहिले पनि चाहिँ कुनै पनि काठमाडौँको फुटपाथमा तपाईँ फ्रिली हिँड्न सक्नुहुन्न। अब यहाँ अनेक किसिमका सिग्नेचरहरू गरेका छन्, त्यहाँ उसले सक्छ हिँड्नलाई, जो चाहिँ अब आफ्नो किसिमले चाहिँ शारीरिक रूपले कहीँ न कहीँ चाहिँ ऊ चाहिँ डिसेबल छ, उसले चाहिँ कसरी फुटपाथमा हिँड्ने, अनि उसले चाहिँ हिँड्नै नपाउने। सपाङ्गलाई पनि हिँड्न गाह्रो छ होइन फुटपाथमा। सडकमा जाउँ यस्तो आतङ्क छ चाहिँ यो पब्लिक ट्रान्सपोर्ट होइन, यो प्राइभेट प्रॉफिट मेकिङ मोटिभ ट्रान्सपोर्ट छ। एकजना प्यासेन्जरको लागि यसरी छिनाझप्टी गरेर हिँड्छ चाहिँ सडकमा होइन। अब बिचरा उनीहरूको पनि लगानी छ, उनीहरूको पनि चाहिँ अब चाहिँ समस्या छ। सरकारले चाहिँ के छ, प्राइभेटलाई दिनुपर्छ र पब्लिक ट्रान्सपोर्ट भनेकै के हो भने पब्लिकको लागि सरकारले गरिदिने हो। यी सबै उल्टो छ। जे कुरा सरकारले गर्नुपर्ने हो त्यो प्राइभेट सेक्टरले गरिराखेको छ। प्राइभेट सेक्टर, जे प्राइभेट सेक्टरले गर्नुपर्ने हो त्यो सरकारले गरेर बसिरहेछ। सरकार तेल बेचेर बस्छ, सरकार चाहिँ त्यो चाहिँ नुन बेचेर बस्छ। नुन र चाहिँ तेल बेचेर बसिरहेछ। त्यो दिनु नि त। आजभन्दा धेरै सैकडौँ वर्ष पहिले पनि चाहिँ तिब्बतबाट पनि तेल ल्याएर नुन ल्याएर खुवाएकै थिए। मतलब एकदमै फन्डामेन्टल पनि चाहिँ हामी सिफ्ट गर्न नसक्दाखेरि हामी ट्र्यापमा छौँ। आशा गरौँ सरकारका यी सबै चाहिँ गलत सोचहरू दृष्टिकोणहरूमा चाहिँ अब आउने साल चाहिँ परिवर्तन हुन्छ। मलाई लाग्छ एकजना प्राइम मिनिस्टर एकपटक 5 वर्षको लागि जनताको हित गर्छु भनेर आयो भने नेपालले काया पलट गर्छ। हेर्नुहोस्, यो देश अचम्म किसिमले साउथ एसियाको विकासको मोडल हुनसक्छ। सिङ्गापुर हुनसक्छ भने नेतृत्वमा इच्छा शक्ति हुनु पर्यो, कार्ययोजना हुनु पर्यो। एकदमै हुन्छ। समय सम्वादलाई धन्यवाद। वर्ष 2078 को फेरि पनि शुभकामना। हवस् कृष्णजी, मलाई यो अवसर दिनुभयो। फेरि पनि आम दर्शक र यो टेलिभिजन नेटवर्कलाई पनि चाहिँ शुभकामना सहित धन्यवाद दिँदै बिदा हुन्छु। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य, वर्ष 2077 को समीक्षामा थियौँ। राजनीतिक सम्भावनाहरू प्रशस्तै थिए हाम्रा अघिल्तिर, तर हामीले धेरै गएको वर्षको समीक्षा गर्दै गर्दा राजनीतिक निराशाका कुरा गऱ्यौँ। तर आशा गरौँ वर्ष 2078 हाम्रा लागि ठुलो सम्भावनायुक्त वर्ष बन्नेछ। राजनीतिक बेमेलका घटनाहरू सुन्न पर्ने छैन, आर्थिक समृद्धिका कुराहरू प्रशस्तै उजागर हुनेछन् अनि यो देशमा रोजगारी र अवसरहरू प्रशस्तै सिर्जना गरिनेछ। यसका लागि राजनीतिक नेतृत्व प्रतिबद्ध होस्, इमान्दार होस्, यही कामना गरौँ। समय अनि संवादका लागि पुरञ्जन आचार्यलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।